कार्यक्रम आजको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ कन्स्टेन्टाइन महान प्रथम क्रिस्चियन सम्राट। आज हामी एकजना यस्तो व्यक्तिको बारेमा हेर्न गइरहेका छौँ जसको धर्मान्तरणले क्रिस्चियन जगतमा मात्र नभएर युरोपमा नै ठुलो प्रभाव पार्यो र उनको नाम हो कन्स्टेन्टाइन महान। इतिहासकारहरू उनलाई प्रथम क्रिस्चियन सम्राटको रूपमा हेर्छन्। कन्स्टेन्टाइन महानका पिताले तिनलाई पश्चिमी रोमको सम्राट बनाए, तर गृहयुद्ध चर्किएपछि धेरै शक्तिशाली मानिसले रोमी साम्राज्यलाई आफ्नो कब्जामा पार्न चाहे, जसमध्ये एक थिए म्याक्सेन्टियस। तिनले आफैलाई सम्राट घोषणा गरे। रोममा बस्ने यी स्वघोषित शासकले रोम र इटालीमाथि कब्जा जमाए। 28 अक्टोबर 1312 रोमी सम्राटहरू कन्स्टेन्टाइन महान र म्याक्सेन्टियसको बीचमा युद्ध भयो। हामीले यो 4औं शताब्दीको कुरा गरिरहेका छौँ। रोम स्थित मिलभियन ब्रिजमा युद्ध चर्किएको थियो। यो टाइबर नदीमाथिको साङ्गो थियो। म्याक्सेन्टियसको सेनाको आकारको तुलनामा कन्स्टेन्टाइनको सेनाको आकार झन्डै आधा भए तापनि कन्स्टेन्टाइनले सपनामा येशू ख्रीष्टको दर्शन देखेका थिए, जसमा तिनले ख्रीष्टको नाउँमा युद्ध गरे जित हासिल गर्ने थिए भनी तिनलाई बताइएको थियो। नभन्दै तिनले युद्ध जिते र तिनी पश्चिमी रोमको एकमात्र सम्राट बने। यस विजयले सम्राट कन्स्टेन्टाइनलाई क्रिस्चियन आस्थाप्रति झुकाव बढायो र सोही साल अर्थात् 312 तिनले क्रिस्चियन विश्वासलाई अँगाले। क्रिस्चियन विश्वासलाई अँगाल्नुभन्दा अगाडि कन्स्टेन्टाइन महान विविध किसिमका देवी देवताहरूको पूजा गर्ने गर्थे, तर त्यो युद्ध र त्यो दर्शन तिनको जीवनमा यस्ता तत्त्वहरू बन्न पुगे जसले क्रिस्चियन आस्थामाथि तिनको झुकावलाई बढायो। फलत तिनले नयाँ विश्वासलाई अँगाले र तिनी नयाँ सृष्टि बने। कन्स्टेन्टाइन महानको धर्मान्तरण वा जीवनी बारे तिनी आफैद्वारा लिखित कुनै पनि दस्तावेज हामीसित छैन। प्रथम मण्डली इतिहासकार युसेबियसद्वारा 4औं शताब्दीमा लिखित कन्स्टेन्टाइन महानको जीवनी, अज्ञात भलेसियानस 4औं शताब्दीका क्रिस्चियन लेखक लेक्टानियसद्वारा लिखित रचना कन्स्टेन्टाइनको बारेमा लिखित प्रारम्भिक स्रोतहरूमा पर्छन्। अनि तिनै स्रोतहरूको अध्ययन गरेर कन्स्टेन्टाइन महान को थिए, क्रिस्चियन विश्वासलाई अँगाल्नु अगाडि तिनको आस्था के थियो, तिनले कसरी क्रिस्चियन विश्वासलाई अँगाले, क्रिस्चियन विश्वासलाई अँगाले सँगसँगै रोमी साम्राज्यमा के कस्ता रूपान्तरण आए भन्ने कुराहरू हामी प्राप्त गर्न सक्छौँ। कन्स्टेन्टाइन महान रोमी साम्राज्यका सम्राट थिए जसले ख्रीष्टाब्द 306 देखि 337 सम्म शासन गरे। लामो समयसम्म अर्थात् झन्डै 31 वर्षसम्म तिनको शासन लम्बिएको हामी देख्छौँ। तिनी रोमी साम्राज्यमा अगस्टसपछि सबैभन्दा बेसी शासन गर्ने सम्राट बने। प्रथम सम्राट अगस्टसले 41 वर्ष शासन गरेका थिए भने 57औं सम्राट कन्स्टेन्टाइनले 31 वर्ष। मण्डलीको इतिहासमा मात्र नभएर साम्राज्यको इतिहासमा पनि कन्स्टेन्टाइनको धर्मान्तरण र शासन परिवर्तनको निर्णायक बिन्दु साबित हुन पुग्यो। इतिहासकारहरू कन्स्टेन्टाइन महानलाई प्रथम क्रिस्चियन सम्राटको रूपमा हेर्छन्। कन्स्टेन्टाइन प्रथम पनि भनेर चिनिने कन्स्टेन्टाइन महानको पहिलेको नाउँ फ्लेभियस भलेरियस कन्स्टेन्टिनस थियो।
तिनको जन्म 27 फेब्रुअरी 272 मा रोमी साम्राज्यको डर्डेनिया प्रान्तको नेसु सहरमा भएको थियो। यो सहरलाई हाल निस भनेर चिनिन्छ, जुन युरोपेली मुलुक सर्बियामा पर्छ। तिनका पिता फ्लेभियस कन्स्टेन्टिनस रोमी सेनाका अधिकृत थिए। तिनकी आमा हेलेना एक ग्रीक स्त्री थिए। 306 मा पिताको निधन पश्चात कन्स्टेन्टाइन सम्राट घोषणा गरियो। गृहयुद्ध चर्किँदा विभिन्न विद्रोहीहरूले विरुद्धमा लडे तिनले आफ्नो पदको रक्षा गरे। 312 मा प्रतिद्वन्दी मैक्सेन्टियसलाई पराजित गरेपछि तिनी पश्चिमी रोमका एकमात्र सम्राट बने र 324 मा पूर्वी रोमका सम्राट लिसिनियसलाई पराजित गरी कन्स्टेन्टाइन एकीकृत रोमका शासक बने। सम्राट बनेपछि साम्राज्यलाई मजबुत बनाउन कन्स्टेन्टाइनले मनग्गे सुधारहरू ल्याए। नागरिक र सैनिक अधिकारहरूको बाँडफाँड गरी तिनले सरकारको पुनर्संरचना गरे। मुद्रास्फीतिको विरुद्धमा लड्न तिनले सुनको सिक्का परिचित गराए, जुन 1000 वर्षसम्म बिजेन्टिन र युरोपेली मुद्राहरूमा मानक बन्न पुग्यो। आन्तरिक विद्रोह र बाह्य आक्रमणको सामना गर्न सकियोस् भन्ने हेतुले कन्स्टेन्टाइन महानले रोमी सेनाको पनि पुनर्संरचना गरेका थिए। सम्राट कन्स्टेन्टाइनद्वारा थप कानुनहरू ल्याइए जुन क्रिस्चियन मूल्य मान्यताहरूमा आधारित थियो। याद गर्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरो उल्लेख हुन गइरहेको छ। सम्राटले यस्ता कानुनहरू ल्याए जुन क्रिस्चियन मूल्य मान्यताहरूमा आधारित थियो। के थिए ती कानुनहरू? केही उदाहरण हेर्न सकिन्छ। सबै मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छन् भन्ने बुझाइको कारण दास र अपराधीहरूलाई निधारमा छाप लगाउने कार्यलाई निषेध गरियो। दासलाई क्रुसमा झुन्ड्याइने चलनको निर्मूलन गरियो। मान्छेले मान्छेको विरुद्धमा लडेर रगत बगाई मनोरञ्जन लिने खेललाई मनाही गरियो। यसका अतिरिक्त अनपेक्षित शिशुहरूलाई मार्ने अभ्यासमा रोक लगाइयो। सम्राटको संरक्षणबाट मण्डलीले आर्थिक र भौतिक लाभ प्राप्त गर्यो। बाइबल धर्मशास्त्रका नयाँ प्रतिहरू प्रकाशन गरिए। मण्डलीका अगुवाहरूलाई राज्यका महत्त्वपूर्ण स्थानहरू प्रदान गरियो। तर पूर्वका सम्राट लिसियसलाई राज्यका केही गतिविधिहरू मन परिरहेको थिएन। तसर्थ तिनले क्रिस्चियनहरूलाई पुनः सताउन थाले। तर पश्चिमका सम्राट कन्स्टेन्टाइन त्यसको विपक्षमा उत्रिए। कयौं युद्धहरू पश्चात कन्स्टेन्टाइनले लिसिनियसलाई पराजित गरे र 324 मा कन्स्टेन्टाइन एकीकृत रोमको शासक बने। पहिलो शताब्दीदेखि चौथो शताब्दीको आरम्भसम्म आफ्नो विश्वासको कारण क्रिस्चियनहरू सताइएका थिए। रोमी साम्राज्यभरि ख्रिस्टीय मत फैलँदै गएपछि मूर्ति पूजा गर्ने बहुधार्मिक रोमी चालचलनसित क्रिस्चियन विश्वास जुझ्न पुग्यो। सम्राट लगायत अन्य देवी देवताहरूको पूजा गर्ने गैर क्रिस्चियन अभ्यासहरू क्रिस्चियन दृष्टिकोणमा ईश्वर निन्दा थिए। फलत देशद्रोह, कथित अपराध, अवैधानिक भेला, नयाँ झुटो शिक्षा जस्ता नाउँमा क्रिस्चियनहरू सताइए। सम्राट नेरोदेखि सुरु भएको सताड सम्राट गलेरियसम्म लम्बिएको थियो। सम्राट नेरोले 54 देखि 68 सम्म शासन गरेका थिए भने गलेरियसले 305 देखि 311 सम्म। यसरी पहिलो शताब्दीको उत्तरार्धदेखि सुरु भएको शताब्द चौथो शताब्दीको पूर्वार्धसम्म लम्बिएको थियो। चौथो शताब्दीको आरम्भसम्म लाखौं क्रिस्चियन मारिएका थिए भनी अनुमान गरिएको छ। कन्स्टेन्टाइनको धर्मान्तरण पश्चात 313 मा जारी मिलानको घोषणाले क्रिस्चियन धर्मलाई वैधानिकता दिएपछि रोमी साम्राज्यमा सतावटले विश्राम पायो। यसरी 250 वर्षसम्म मण्डली साम्राज्यद्वारा नै सताइएको भए तापनि अन्ततः
सम्राट आफैले नै घुँडा टेकी क्रिस्चियन विश्वासलाई अँगाले। मण्डली इतिहासमा 313लाई महत्त्वपूर्ण साल मानिन्छ, किनकि यही सालमा पूर्वको सम्राट लिसिनियस र पश्चिमका सम्राट कन्स्टेन्टाइन महान दुवैले हस्ताक्षर गरेका मिलानको घोषणा जारी भएको थियो। यो घोषणा जारी भएसँगै ख्रिस्टियन धर्मले वैधानिकता पायो। रोमी साम्राज्यमा क्रिस्चियनहरूलाई सताउन नपाइने भयो। यद्यपि योभन्दा अघि मनज्ञ क्रिस्चियनहरू ख्रिस्टमाथिको विश्वासको कारणले शहीद बन्न परेका थिए। सम्राट कन्स्टेन्टाइन महान आफै नै क्रिस्चियन बनिसकेका थिए। प्रथम मण्डली इतिहासकार युसेबियसद्वारा 4औं शताब्दीमा लिखित मण्डली इतिहासमा यसरी लेखिएको छ: सम्पूर्ण मानव जाति क्रूर शासकहरूको अत्याचारबाट मुक्त भयो। हामी खास गरी परमेश्वरका ख्रिस्टलाई हेर्नेहरू अवर्णनीय खुसी लिएर रमायो। याद गर्नुहोस्, योभन्दा अगाडिका जति पनि शासकहरू थिए ती अत्यन्तै क्रूर थिए। पदको दम्भ, घमण्ड, क्रूरताको पराकाष्ठा हामी देख्छौँ रोमी शासकहरूको जीवनी पढ्दा। तर क्रिस्चियन आस्थामा आइसकेपछि ती शासकहरूले मानव जातिलाई हेर्ने दृष्टिकोणमा रूपान्तरण आएको हामी देख्छौँ। 380मा जारी थेसलोनिकेको घोषणाले ख्रिस्टीय मतलाई रोमी साम्राज्यको धर्मको रूपमा स्थापित गरिदियो। कम्तीमा पनि 18औं शताब्दीसम्म मण्डली र राज्यको एकता पाश्चात्य मण्डली इतिहासमा प्रधान नमुना बन्यो र आज यसलाई अक्सर कन्स्टेन्टाइनको ख्रिस्टीय मत भनेर व्याख्या गरिन्छ। नाइसियाको प्रथम परिषद कन्स्टेन्टाइनको अर्को तारिफ योग्य कार्य थियो। भर्खरै एकीकृत साम्राज्यलाई मण्डलीमा देखा परेको सैद्धान्तिक विभाजन गर्न खोजेको थियो। त्यसैले तिनले यो परिषद बोलाए। मण्डली इतिहासमा आयोजित 7वटा विश्वव्यापी परिषद मध्ये यो प्रथम परिषद 325मा नाइसिया सहरमा डाकिएको थियो, जुन अहिले टर्की स्थित इजनिक भन्ने सहरमा पर्छ। सम्राट कन्स्टेन्टाइन महानद्वारा नेतृत्व गरिएको यस परिषदमा क्रिस्चियन बिशपहरूको उल्लेख्य उपस्थिति थियो। सम्पूर्ण क्रिस्चियन जगतको प्रतिनिधित्व हुने गरी बोलाइएको यस बेलामा मण्डलीमा सर्वसहमति ल्याउने प्रथम कोसिस गरियो। येशू ख्रीष्टको ईश्वरत्व र पिता परमेश्वरसित उहाँको सम्बन्ध, नैसियाको विश्वासको शाहको पहिलो भागको रचना, इस्टरको मितिको सर्वस्वीकारयोग्य पालना तथा क्यानन सम्बन्धी व्यवस्थाको सार्वजनिक घोषणा यस परिषदका मुख्य प्राप्तिहरू थिए। ख्रिस्टियन आस्थाको आधारमा सम्राट कन्स्टेन्टाइनले विभिन्न भूभागमा मण्डली भवनहरू निर्माण गरे। तिनले रोममा सन्त पत्रुसको मण्डली लगायत आराधना स्थलहरू निर्माण गरे। सम्राटले यरुशलेममा मण्डली भवनहरू निर्माण गरे, जसमध्ये बेथलेहममा निर्मित चर्च अफ नेटिभिटी र चर्च अफ होली सेपल्कर परिचित छन्। तिनले नवनिर्मित राजधानी सहर कन्स्टेन्टिनोपलमा पनि मण्डलीहरू निर्माण गरे। कन्स्टेन्टाइनले एदन नदीमा बप्तिस्मा लिने आशा गरेका थिए, तर विभिन्न कारणले गर्दा तिनलाई त्यो अवसर जुटेन। बप्तिस्माको कार्यलाई तिनले जीवनको अन्तिम घडीसम्म थाती राखे। तिनको निर्णय असामान्य थिएन, किनकि ती दिनमा बप्तिस्मापछि मात्र क्षमा मिल्थ्यो भनी धेरै क्रिस्चियनले विश्वास गर्थे। फारसको विरुद्धमा युद्धको तयारी गरिरहँदा हेल्नोपोलिसमा कन्स्टेन्टाइन महान बिरामी परे। उपचार असफल भएपछि तिनी नयाँ राजधानी सहर कन्स्टेन्टिनोपल फर्के। तर तिनको ओछ्यान निकोमेडिया नजिकै लगियो, जहाँ तिनलाई बप्तिस्मा दियो। 22 मे 337मा 65 वर्षको उमेरमा कन्स्टेन्टाइन प्रभुमा सुते र तिनको शवलाई नयाँ राजधानीमा गाडियो। तिनको मृत्युमा सारा दुनियाँले शोक मनाएको थियो।
कन्स्टेन्टाइनले आफ्ना छोराहरूलाई कट्टरवादी ख्रिस्टियन शिक्षामा हुर्काए। आमासित तिनको सम्बन्ध सुखद नै थियो। ख्रिस्टियन शिक्षासित मेल नखाने तिनका कतिपय गतिविधिहरूलाई भने पूर्णतः व्याख्या गर्न नसकिने भए तापनि तिनले रोमी देवी देवताहरूलाई विदाई गरी क्रुसलाई संसारमा विजयको प्रतीकको रूपमा स्थापित गरे। तिनको धर्मान्तरणसँगै विश्वको इतिहास नयाँ धारमा मोडियो र आज पनि मण्डली अर्थात् चर्च ख्रिस्टलाई अँगाले तिनको निर्णयका नतिजाहरूसँगै अगाडि बढिरहेको छ। लोकप्रिय सम्राट कन्स्टेन्टाइन प्रशासनिक, आर्थिक, सामाजिक, सैनिक सुधारहरूका लागि परिचित छन्। विश्व इतिहासमा मात्र नभएर मण्डली इतिहासमा पनि तिनी एक सर्वाधिक प्रभावशाली अगुवा थिए। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ कन्स्टेन्टाइन महानको बारेमा। इतिहासकारहरू तिनलाई प्रथम ख्रिस्टियन सम्राटको बारेमा हेर्छन्। एउटा यस्तो समय थियो जुन समयमा तिनले येशूलाई अँगालेका थिएनन्, तर युद्धमा जाँदाखेरि जब तिनले येशू ख्रिस्टको दर्शन देखे र उनले जुन खालको चिन्ह देखे जसबाट उनी विश्वस्त हुन पुगे कि त्यही चिन्हद्वारा लडाइँ गरिएमा जित हासिल गरिन्थ्यो भनेर, नभन्दै उनले युद्ध पनि जिते र त्यो प्रतीक र युद्धमाथिको जितले उनलाई कतातिर डोर्यायो भने ख्रिस्टियनहरूको परमेश्वर साँचो परमेश्वर हुनुहुँदो रहेछ, येशूको साँचो हुनुहुँदो रहेछ भन्ने तथ्यमा डोर्याइसकेपछि तिनले आफ्नो पुरानो धर्मलाई त्यागे र येशूमाथि विश्वास गरे। तिनको धर्मान्तरणले रोममा उल्लेखनीय रूपान्तरणहरू ल्याइदिएको हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसैले कन्स्टेन्टाइन महानलाई ख्रिस्टियन अगुवाहरू एक प्रभावशाली अगुवाको रूपमा मात्रै पुज्दैनन्, तर तिनले विविध क्षेत्रमा पनि सुधारहरू ल्याएका थिए। त्यसैले उनी विश्व इतिहासमा एक सम्झन लायक